हेलो एभ्रिवन। आज हामी पढ्छौं कोएफिसिएन्ट अफ पार्शियल डिटर्मिनेसन एन्ड कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन। यो र यो कहाँको हो भने तपाईले हामीले पढेका छौं कि त कोरिलेसन एन्ड रिग्रेसनमा कोरिलेसन कोएफिसिएन्ट पढेका छौं र कोरिलेसन कोएफिसिएन्टमा सिम्पल पार्शियल र मल्टिपल गरेका छौं र पार्शियल कोरिलेसन कोएफिसिएन्ट हामीलाई थाहा छ र पार्शियल कोरिलेसन कोएफिसिएन्टमै त्यसकै पार्शियल कोरिलेसन कोएफिसिएन्ट को इन्टरप्रिटेसन बारे लेख्न भनेको रिजल्टलाई पार्शियल कोरिलेसन कोएफिसिएन्टलाई इन्टरप्रेट गर्नको लागि हामीले के निकाल्नु पर्ने हुन्छ? कोएफिसिएन्ट अफ पार्शियल डिटर्मिनेसन भनेको पार्शियल कोरिलेसन कोएफिसिएन्ट को इन्टरप्रिटेसन लेख्नको लागि हामीले के निकाल्नु पर्ने हुन्छ? कोएफिसिएन्ट अफ पार्शियल डिटर्मिनेसन। त्यसैगरी हामीले मल्टिपल कोरिलेसन कोएफिसिएन्ट पढेका छौं र मल्टिपल कोरिलेसन कोएफिसिएन्टलाई रिप्रेजेन्ट गर्नको लागि हामीले के निकाल्नु पर्ने हुन्छ? कोएफिसिएन्ट अफ कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन भनेको पार्शियल कोरिलेसन कोएफिसिएन्ट सँग कोएफिसिएन्ट अफ पार्शियल डिटर्मिनेसन रिलेसन छ। यसको के भनौं भने डिपेन्डेन्सी छ र अर्को मल्टिपल कोरिलेसन कोएफिसिएन्ट सँग कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन को युज छ भनेको इन्टरप्रिटेसन हेर। यो फुल क्वेशन्स हैन कि यो पार्शियल र मल्टिपल कोरिलेसन कोएफिसिएन्ट सँग रिलेट गरे नै आइराखेको हुन्छ अथवा तपाईलाई रिग्रेसन सँग रिलेट गरेर नै क्वेशन सोधिराखेको हुन्छ। यो पुच्छरको रूपमा सोधिराखेको हुन्छ। त्यही भएर जहाँ कोरिलेसन कोएफिसिएन्ट को कुरो गर्छौं त्यही नै हाम्रो के आउँछ त? डिटर्मिनेसन को कुरो आउँछ भनेको पार्शियल डिटर्मिनेसन होस् अथवा मल्टिपल डिटर्मिनेसन होस्। कहाँ त? जहाँ कोरिलेसन कोएफिसिएन्ट हुन्छ, आइदर पार्शियल और मल्टिपल। ठीक छ भनेपछि मैले अलरेडी पार्शियल कोरिलेसन कोएफिसिएन्ट को भिडियो बनाइसकेको छु। त्यो पार्शियल कोरिलेसन कोएफिसिएन्ट तपाईलाई निकाल्न आउँछ भने यसमा केही पनि समस्या छैन। त्यसैगरी मल्टिपल कोरिलेसन कोएफिसिएन्ट को पनि मैले के भिडियो बनाइसकेको छु। हुन भनेको तपाईले प्लेलिस्टमा गएर कोरिलेसन एन्ड रिग्रेसन को भिडियोहरु हेर्नु होला र कोरिलेसन एन्ड रिग्रेसन को भिडियो हेरिसकेपछि पार्शियल र मल्टिपल कोरिलेसन कोएफिसिएन्ट भइसकेपछि मात्र तपाईलाई यो डिटर्मिनेसन पार्शियल डिटर्मिनेसन र मल्टिपल डिटर्मिनेसन को कुराहरु बुझ्नु हुन्छ मजाले। ठीक छ। त्यही भएर यो पुच्छरको रूपमा मैले त्यो पढाउने बेलामा यो पढाएको छैन र यो भिडियोहरु यो भिडियोको तलै त्यो पार्शियल कोरिलेसन कोएफिसिएन्ट को र मल्टिपल कोरिलेसन कोएफिसिएन्ट को लिंक राखिदिएको छु। यसमा गएर पनि तपाईले क्लिक गर्दाखेरि तपाईले त्यहाँ भेटाउन सक्नुहुन्छ पार्शियल कोरिलेसन कोएफिसिएन्ट एन्ड मल्टिपल कोरिलेसन कोएफिसिएन्ट भनेको सिम्पल भाषामा हामीले के बुझ्नु पर्छ भने यहाँ पहिला यो कोएफिसिएन्ट अफ पार्शियल डिटर्मिनेसन पढौं। कोएफिसिएन्ट अफ पार्शियल डिटर्मिनेसन पढिसकेपछि कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन पढ्छौं हामी। ठीक छ। त अहिले हामी के पढ्छौं? कोएफिसिएन्ट अफ पार्शियल डिटर्मिनेसन। ओके ल हेर्नुस् ल भनेपछि यो केसँग रिलेसन छ? यसको मास्टर डिग्रीमा प्राय जसो पार्शियल र मल्टिपल कोरिलेसन कोएफिसिएन्ट सोधिराखेको हुन्छ। त्यही भएर अब कतिपय ब्याचलरमा छ, कतिपय सिलेबसमा तपाईको ब्याचलरमा नै छ, मास्टर्समा नै छ, यो स्कुल लेभलमा छैन। ओके त्यही भएर त्यहाँ जसको जहाँ रिलेसन छ त्यही पढ्नु होला। ओके ल यहाँ कोएफिसिएन्ट अफ पार्शियल डिटर्मिनेसन। अब पहिला त हामीले के कुरा गर्नु पर्यो भने कोएफिसिएन्ट अफ सुन्नुस् यहाँ पार्शियल कोरिलेसन कोएफिसिएन्ट को कुरो गरौँ अथवा कोएफिसिएन्ट अफ पार्शियल कोरिलेसन भने पनि हुन्छ। भनेपछि के त? पार्शियल कोरिलेसन कोएफिसिएन्ट को पहिला कुरा गरौँ है। यसको अलिकति तपाईलाई रिमाइन्ड गराएँ किनभने तपाई अलरेडी पढिसकेका छु, मैले तपाईले पढिसक्नु भयो होला हैन। र यो पार्शियल कोरिलेसन कोएफिसिएन्टमा तीनटा भेरिएबल्सहरु हुन्छ, त्यो हामीलाई थाहा भएको कुरो हो है। सुन्नुस् यहाँ if x1 x2 and x3 are three variables then हामी के गर्छौं त? यहाँ हेर्नुस् then r12.3 ले के रिप्रेजेन्ट गर्छ? सुन्नुस् पार्शियल कोरिलेसन तपाईलाई रिमाइन्ड गरे भने पार्शियल कोरिलेसन कोएफिसिएन्ट पढ्दा पार्शियल कोरिलेसन कोएफिसिएन्टमा तीनटा हामीले स्पेशली
तीनटा भेरिएबलको कोरिलेसन पढ्छौँ हामी के त पार्सियलमा, र तीनटै भेरिएबल्सको कोरिलेसन पढ्छौँ हामी के त उसमा मल्टिपलमा। तर हामीले पार्सियल कोरिलेसन कोएफिसिएन्टको कुरा गर्दाखेरि एउटा भेरिएबललाई कन्स्टेन्ट लिन्छौँ, एउटा भेरिएबललाई कन्स्टेन्ट लिन्छौँ। जस्तै यहाँ यो यसको मिनिङ के भइदियो भने 1 2, यसलाई यसको नोटेसन्स के हो, पार्सियल कोरिलेसन कोएफिसिएन्ट, पार्सियल कोरिलेसन कोएफिसिएन्ट, पार्सियल कोरिलेसन कोएफिसिएन्ट बिट्विन भेरिएबल्स x1 and x2 when x3 is held constant भनेर यसको बारेमा मैले बोलेको छु। ठीक छ, अझ डिटेल्समा यहाँ x1 र x2 मध्ये एउटा डिपेन्डेन्ट, x1 डिपेन्डेन्ट हो भने x2 इन्डिपेन्डेन्ट हुन्छ। अब x3 पनि इन्डिपेन्डेन्ट नै हुन्छ। यो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट कुरो मैले किन गरिनँ, किनभने अलरेडी तपाईँलाई मैले कुरा गरिसकेको छु, र यो कोएफिसिएन्ट अफ पार्सियल डिटर्मिनेसनमा त्यसको त्यति मैले त्यहाँ कुरा गरिसकेपछि यहाँ आवश्यकता छैन। अथवा तपाईँले यसरी बुझ्दा पनि हुन्छ, पार्सियल कोरिलेसन कोएफिसिएन्ट बिट्विन भेरिएबल डिपेन्डेन्ट भेरिएबल x1 एन्ड इन्डिपेन्डेन्ट भेरिएबल x2 भने पनि हुन्छ व्हेन इन्डिपेन्डेन्ट x3 इज हेल्ड कन्स्टेन्ट। भनेको इन्डिपेन्डेन्ट यो x2 र x3 इन्डिपेन्डेन्ट हुन् र x1 के हो त डिपेन्डेन्ट भेरिएबल हो। त्यही भएर यो तीनटा भेरिएबलमा दुईटा चाहिँ इन्डिपेन्डेन्ट हुन्छ र एउटा डिपेन्डेन्ट हुन्छ भन्ने कुरो गरेका छौँ। र यो पोइन्ट पछि डट पछि जुन आउँछ त्यो 3 भनेको यहाँ कन्स्टेन्ट हुने भयो। यदि यसरी लेखेको भए 2.3 अनि 1 लेखेको भए कोरिलेसन पार्सियल कोरिलेसन कोएफिसिएन्ट बिट्विन भेरिएबल x2 एन्ड x3 भन्थ्यौँ व्हेन x1 इज कन्स्टेन्ट, भनेको पोइन्ट पछि जुन आउँछ त्यो कन्स्टेन्ट हुन्छ भन्ने कुरो हामीलाई थाहा छ। यो के हो त पार्सियल कोरिलेसन कोएफिसिएन्ट हो। ठीक, त आजको टपिक त हाम्रो यो होइन, आजको टपिक त के हो त कोएफिसिएन्ट अफ पार्सियल डिटर्मिनेसन अथवा पार्सियल डिटर्मिनेसन कोएफिसिएन्टको कुरो गर्दैछौँ। कोरिलेसन कोएफिसिएन्टको होइन, पार्सियल डिटर्मिनेसन कोएफिसिएन्टको कुरो गर्दैछौँ। ठिक छ, त त्यो कुरो गर्नुपर्दा रिलेसन त यहीसँग छ। त्यही भएर तपाईँलाई मैले के भने यो जस्ट यो मैले रिमाइन्ड गराइदिएँ के त पार्सियल कोरिलेसन कोएफिसिएन्टको नोटेसन कसरी हुन्छ। अब हेर्नुहोस्, पार्सियल कोरिलेसन कोएफिसिएन्टको नोटेसन यो हो भने यसको लागि कोएफिसिएन्ट अफ पार्सियल डिटर्मिनेसन कति, त यसको लागि पार्सियल डिटर्मिनेसन कति हुन्छ भने सुन्नुहोस्, पार्सियल कोएफिसिएन्ट अफ पार्सियल डिटर्मिनेसन को डेफिनेसन लेख्नुहुन्छ भने के लेख्छौँ, के भन्छ भने हामीले द स्क्वायर अफ, सुन्नुहोस् यहाँ, द स्क्वायर अफ पार्सियल कोरिलेसन कोएफिसिएन्ट, पार्सियल कोरिलेसन कोएफिसिएन्ट the square of partial correlation coefficient is called coefficient of partial determination को कुरो गर्छ। ठीक छ, पार्सियल डिटर्मिनेसन को कुरो गर्छ। सिम्पल, यो त भयो के त डेफिनेसन, यो डेफिनेसन हो। ठीक, द स्क्वायर अफ पार्सियल कोरिलेसन कोएफिसिएन्ट, the square of partial correlation coefficient is called coefficient of partial determination। भनेको यो कोरिलेसन कोएफिसिएन्ट हो कि हैन, यो कोरिलेसन कोएफिसिएन्ट हो भने यसले के जनाउँछ त, यसैको स्क्वायर R12.3 को यहाँ स्क्वायर गरिदियो भने यसले के रिप्रेजेन्ट गर्छ त, यही नै हो के त कोएफिसिएन्ट अफ पार्सियल डिटर्मिनेसन। यो यसको स्क्वायर भनेको कसको स्क्वायर, पार्सियल कोरिलेसन कोएफिसिएन्ट को स्क्वायर नै के हो त कोएफिसिएन्ट अफ पार्सियल डिटर्मिनेसन। यो भनेको के हो त कोएफिसिएन्ट अफ पार्सियल डिटर्मिनेसन हो, पार्सियल डिटर्मिनेसन हो। ठीक, सिम्पल कुरो छ, यसमा केही छ नयाँ कुरो छ, यो त आखिर हामीले निकाल्नु पर्ने नै हुन्छ। पार्सियल कोरिलेसन कोएफिसिएन्ट निकाल्छौँ, पार्सियल कोरिलेसन कोएफिसिएन्ट निकाल्छौँ, जति भ्यालु आउँछ त्यही भ्यालुको स्क्वायर गरिदिन्छौँ भने यो के हुन्छ कोएफिसिएन्ट अफ पार्सियल डिटर्मिनेसन हुन जान्छ। ठीक, किनभने यो कोएफिसिएन्ट अफ पार्सियल डिटर्मिनेसनले के गर्छ त, यसको भ्यालुको इन्टरप्रिटेसन हो। कसको भ्यालुको त, पार्सियल कोरिलेसन कोएफिसिएन्टको भ्यालुको इन्टरप्रिटेसन गर्नलाई हामीले के निकाल्नु पर्ने हुन्छ, कोएफिसिएन्ट अफ पार्सियल डिटर्मिनेसन निकाल्नु पर्ने हुन्छ।
ठीक छ। त्यही भएर हामी के लेख्छौँ, इट इज युज टु इन्टरप्रेट द रिजल्ट अफ पार्शियल कोरिलेसन कोएफिसिएन्ट। त पार्शियल कोरिलेसन कोएफिसिएन्टको इन्टरप्रिटेसन हामीले के गर्छौँ त पार्शियल डिटर्मिनेसन कोएफिसिएन्ट अफ पार्शियल डिटर्मिनेसनले गर्छौँ। सिम्पल कुरो। अब यसको मिनिङ के हुन्छ, यसको मिनिङ के हो, मान्नुहोस् यहाँ एउटा मैले के गरेँ भने लेट गरिदिनुहोस्, यहाँ हेर्नुहोस् लेट गरिदिनुहोस्। इफ R12.3 को भ्यालु निकाल्नु भयो र यो कति छ भने 0.8 छ, मान्नुहोस् भ्यालु त आउँछ केही न केही आउँछ। मैले कति मानिदिएँ, कुनै एउटा प्रब्लम सल्भ गरेँ र त्यो प्रब्लम सल्भ गर्दाखेरि यहाँ पार्शियल कोरिलेसन कोएफिसिएन्टको भ्यालु कति आयो त, जहाँ मैले जुन यस्तो पार्शियल कोरिलेसन कोएफिसिएन्ट जहाँ x3 भेरिएबललाई कन्स्टेन्ट लिया छौँ भने यो आएको छ भने यसको पार्शियल डिटर्मिनेसन के त अब यसको पार्शियल डिटर्मिनेसन कति, देन यो त लेट भयो यति, इफ भनेछ नि त, इफै भनिदेऊ है, देन कोएफिसिएन्ट अफ पार्शियल डिटर्मिनेसन कति भइदियो त R12.3 स्क्वायर कति भइदियो त 0.8 को होल स्क्वायर भनेपछि कति भयो 0.64 भयो। अब यसको मिनिङ के भयो त, यसको मिनिङ के त, अब के गर्नु होला, यो जति भ्यालु आउँछ नि यदि यसलाई पर्सेन्टमा कन्भर्ट गर्ने, के गर्ने पर्सेन्टमा कन्भर्ट गर्ने, के गरिदिने पर्सेन्टमा कन्भर्ट गर्ने। अब पर्सेन्टमा कन्भर्ट गर्दाखेरि के गर्नुपर्छ यसलाई त, यसलाई पर्सेन्टमा कन्भर्ट गर्नको लागि हामीले के गर्नुपर्ने छ, कन्भर्ट इन पर्सेन्टेजमा कन्भर्ट गर्नको लागि यो 0.64 लाई के त 100% ले मल्टिप्लाई गरिदिन्छौँ भने कति भइदियो त 64% भयो, कति भयो 64%। यदि पार्शियल कोरिलेसन कोएफिसिएन्टको भ्यालु 0.8 छ भने त्यसको पार्शियल डिटर्मिनेसन कति आयो त 64%, 0.64 हो, यसलाई पर्सेन्टमा गर्दाखेरि 64%। अब यसको मिनिङ के, यसको मिनिङ के हो 64% मिनिङ के त यसको मिनिङ के हो भने हामीले के लेख्नुपर्ने हुन्छ, मैले तपाईलाई यहाँ लेखिदिन्छु। यसको मिनिङ के हो भने इट सोज दैट, यसको कन्क्लुजन लेख्दैछु यहाँ तल 64% को मिनिङ के हो भने मैले लेख्दैछु है त, यहाँ तल लेख्नु होला। इट सोज दैट 60% of total variation in x1 has been explained by x2 when x3 is held constant। यसको मिनिङ त्यो हो के है। पहिला एकचोटि मजाले हेर्नुस् के मैले भने त्यो बुझ्नुस्, त्यसपछि म अझ कुरा गर्छु यसको बारेमा, ठीक छ। पहिला यो बुझिहाल्नुस् मैले के लेखेको छु, यो बुझ्नुस्। पहिला त के गरेँ मैले, पार्शियल कोरिलेसन कोएफिसिएन्ट यो हो, यहाँसम्म तपाईलाई निकाल्नुहुन्छ। यदि मानिदिनुस् पार्शियल कोरिलेसन कोएफिसिएन्ट बनेको छ, अप्सन ए क्वेसन दियो अनि ए मा के भनिदियो फाइन्ड कोरिलेसन कोएफिसिएन्ट बिट्विन यही निकाल्न भनिदियो, मान्नुहोस् यो ठीक छ, बिट्विन भेरिएबल x1 एन्ड x2 when x3 इज हेल्ड कन्स्टेन्ट भनेर यो लेखिदियो। र बी मा के गरिदियो अल्सो फाइन्ड कोएफिसिएन्ट अफ पार्शियल डिटर्मिनेसन भन्यो भने ए नम्बरमा त तपाईले यो निकाल्नु भयो र यो नम्बरमा निकाल्दाखेरि कति आयो त 0.8 आयो, कुनै प्रब्लम दिएको छ र त्यसको यो R12.3 कति आयो त 0.8 आयो। अब बी नम्बरमा उले के भनेको छ कोएफिसिएन्ट अफ पार्शियल डिटर्मिनेसन कति भनेर सोधिएको छ भने अब त्यसैमा हामी बी ले यो काम गर्छौं, यसैको स्क्वायर कोरिलेसन पार्शियल कोरिलेसन कोएफिसिएन्टको स्क्वायर गर्यो यो आयो। अब त्यसको तल एक लाइन लेख्नु पर्ने यो हुन्छ के, इट सोज दैट 64% अफ द टोटल भेरिएसन, यो त 64% आएको छ नि त हो। It shows that 64% of the total variation in x1 has been explained by x2 when x3 is held constant भनेर यसरी हामी बुझ्छौं, ठीक छ। अब अझ पनि यसलाई तपाईलाई सिम्पल भाषामा मैले बुझाउँदाखेरि यहाँ हेर्नुस्, यसलाई यो यति भइसकेपछि यो बी नम्बर पनि कम्प्लिट भयो। ए नम्बर तपाईको यहाँसम्म कम्प्लिट हुन्छ, जुन भ्यालु निकाल्नुहुन्छ यहाँसम्म। बी नम्बर कहाँ त यहाँदेखि निकालेर यो कन्क्लुजनसम्म लेखिदिनुहुन्छ, त्यो बी नम्बर कन्क्लुजन हुन्छ, ठीक छ। त्यही भएर यदि क्वेशन्स हेर्नुहुन्छ भने तपाईलाई आइडिया बसिहाल्छ यो भन्न खोजेको के हो, ठीक।
ल हेर्नुस् अर्को पनि यसलाई म बुझाउँछु। यसलाई क्लियर गर्नको लागि एकदम दिमाग खोलेर पढ्नुस् है, एकदम दिमाग क्रिस्टल क्लियर जबसम्म हुँदैन, जबसम्म तपाईँले बुझ्नुहुन्न तबसम्म तपाईँले जति प्र्याक्टिस गरे पनि केही हुनेवाला छैन। त्यही भएर यो मजाले पहिला बुझ्नुस् यसले भन्न खोजेको के हो, यसको भनाइ के हो र यसले के जनाउँछ, त्यति आइडिया भइसकेपछि बाँकी तपाईँले क्याल्कुलेसन गर्नुहुन्छ, त्यो अप्ठ्यारो हुँदैन। तर कुरै नबुझे पनि बुझ्दै नबुझेर तपाईँले प्रब्लम जति सल्भ गरे केही हुनेवाला छैन। एउटामा निस्किनुहुन्छ अर्कोमा फस्नुहुन्छ। यो त वर्डिङ अलिकति तलमाथि हुन जान्छ, केही प्रब्लम छैन, तर तपाईँले बुझ्नु पर्यो भन्न खोजेको के हो भनेर। ठिक छ, त्यही भएर यहाँ हेर्नुहोस् अर्को कुरो यसको मिनिङ तपाईँलाई बुझाउँदैछ। मान्नुहोस् एउटा के छ भने X1 सेल हो, मान्नुहोस् यहाँ सेल हो, केहीको सेल भन्दैछौँ है, र X2 के हो त मान्नुहोस् एड, केही सेल साबुनकै मैले के गर्दैछु भने साबुनको फ्याक्ट्री छ र साबुनको फ्याक्ट्री छ भने साबुनलाई सेल गर्नको लागि मैले दुईटा अप्लाई गरेको छु। के एउटा एड गरेको छु, विज्ञापन दिइरहेको छु, र अर्को मैले के गरिरहेको छु भने प्राइस भनिदिएँ। र प्राइसमा अब साबुनको सेल केमा डिपेन्ड हुने भयो त एडमा र प्राइसमा। मान्नुहोस् अब मैले यो निकालेँ, जसरी यो यसले के रिप्रेजेन्ट गर्छ R12.3 ले के रिप्रेजेन्ट गर्छ, मैले साबुनको सेल एडसँग रिलेसन, साबुनको सेल एडमा कसरी भइरहेछ भनेको एड बढ्दा साबुनको सेल बढिरहेछ अथवा एड घट्दा साबुनको सेल घटिरहेछ भन्ने कुरो यसले जनाउँछ। जबकि प्राइसलाई मैले कन्स्टेन्ट हेरिदिएको छु पहिले सेलमा। अहिले यसको मिनिङ के हो भने प्राइसको रिलेसन सेलसँग छैन, किनभने पोइन्ट पछि के कन्स्टेन्ट मानिदिएको छ। X3 इज हेल्ड कन्स्टेन्ट हो नि त, यसको मिनिङ के हो त कोरिलेसन कोएफिसिएन्ट बिट्विन X1 एन्ड X2 व्हेन X3 इज कन्स्टेन्ट भनेको प्राइससँग मतलब भएन मैले हेर्ने बेला। अब मान्नुहोस् यो आयो, यसरी लेखिरहेको छु भने एड र सेलको रिलेसन हेरिरहेको छु, जबकि प्राइसलाई के गरिदिएको छु कन्स्टेन्ट मानिदिएको छु। अब यति यसको मैले पार्शियल डिटर्मिनेसन 0, यो कोरिलेसन कोएफिसिएन्ट पार्शियल कोरिलेसन कोएफिसिएन्ट 0.8 हो भने यसको पार्शियल डिटर्मिनेसन कति भयो त, यसको पार्शियल डिटर्मिनेसन यही भयो 0.64 भयो, यही हो नि त 0.64 भयो। अब यसको मिनिङ के त, यसको मिनिङ के त, यसको मिनिङ यही हो कि it shows that 64% of total variation in X1 has explained by X2 when X3 is held constant। भनेको के हो भने यसले 64% डिपेन्डेन्सी के छ भने एडमा सेलको डिपेन्डेन्सी छ 64%। 64% कुरोलाई एक्सप्लेन गर्छ यो एडले सेल्सको डिपेन्डेन्सी 64% छ। तर बाँकी टोटल त 100% हुन्छ, बाँकी कति भयो त 36% जुन छ त्यो चाहिँ एडमै डिपेन्ड छैन। त्यो के जुन हामी कन्स्टेन्ट राखेका छौँ, यो कन्स्टेन्ट के राखेका छौँ त हामीले प्राइसमा डिपेन्ड हुन सक्छ बाँकी कुरो, अथवा अरू फ्याक्टरमा पनि डिपेन्ड हुन सक्छ भन्न पनि पाइयो। तर मैले यहाँ यो अरूतिर नजानुस् कि यो प्राइस राइस छोड्नुस् कि यसले भन्न खोजेको 64% सेलिङ चाहिँ एडमा डिपेन्ड छ भन्न खोजेको हो यो डिटर्मिनेसनले। त्यसरी बुझ्दा भयो कि ठिक भनेको। आई थिंक यो पार्शियल डिटर्मिनेसन तपाईले यसबाट तपाईले मजाले बुझ्नु भयो। ठिक ल, अब पार्शियल कोरिलेसन कोएफिसिएन्ट छ भने पार्शियल डिटर्मिनेसन पनि तपाईलाई थाहा हुन्छ भयो। ल अब हामी के पढौँ त कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन पढौँ। कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन, पार्शियल डिटर्मिनेसन पढ्यो, अब मल्टिपल डिटर्मिनेसन। ठिक छ, अहिलेसम्म ठिक छ, अप्ठ्यारो भएको छैन होला। एकचोटि मजाले हेर्नु होला, यो पज गरेर नभए ब्याक गरेर पनि तपाईले मजाले हेर्न सक्नुहुन्छ। ल अब हेरौँ, यी एउटा सानो कुरो मैले छोडेको छु, हुन त तपाईले बुझिसक्नु भएको छ, सबै कुरोहरू बुझिसक्नु भयो होला। तर पनि त्यसमा मान्नुहोस् यहाँ यो R12.3 को त निकाले हामी कोरिलेसन कोएफिसिएन्ट यो के हो त व्हेन X3 इज हेल्ड कांस्टेंट, कोरिलेसन कोएफिसिएन्ट पार्शियल कोरिलेसन कोएफिसिएन्ट बिट्विन भेरिएबल X1 एंड X2 व्हेन X3 इज कांस्टेंट भने यसको पार्शियल डिटर्मिनेसन के हो त R12.3 को स्क्वायर। यदि यो हो भने R223.1 यसको पार्शियल डिटर्मिनेसन के हो त, यसको पार्शियल डिटर्मिनेसन यसकै स्क्वायर हो के, यसको स्क्वायर। यसको पार्शियल डिटर्मिनेसन के हो त 13.2 को, यसको पार्शियल डिटर्मिनेसन R13 को भनेको जे पार्शियल कोरिलेसन जुन छ नि त्यसैको स्क्वायरलाई हामी के भन्छौं डिटर्मिनेसन भन्छौं। आई थिंक तपाईलाई मैले एउटा डिस्क्राइब यसको गर्दाखेरि तपाईले यो आफै बुझ्न सक्नुहुन्छ। तर पनि तपाईलाई कन्फ्युजन हटाउनको लागि मैले फेरि यसलाई
भनिदिए त्यो बुझ्नु होला। ठीक, अब यसमा त हामी x1 कन्स्टेन्ट मानेका छौँ, यहाँ के गरेका छौँ x2 लाई कन्स्टेन्ट मानेका छौँ, x1 र x3 को रिलेसन हेर्दैछौँ, यहाँ x2 र x3 को हेर्दैछौँ, यहाँ कन्स्टेन्ट मानेका छौँ। ठीक छ, त्यही भएर जुन छ नि त्यो कन्स्टेन्टलाई अब यसरी जसरी मैले मिलाएर लेखेको छु त्यसरी नै त्यो कन्स्टेन्टलाई गर्नु होला, मिलाएर लेख्नु होला। ओके, त्यही भएर यो तपाईँ आई थिङ्क तपाईँले मजाले बुझ्नुभयो। अब कुरो के रह्यो भने कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन, के त कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन। अब कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसनले के रिप्रेजेन्ट गर्छ त्यो कुरो हेर्नुहोस्। अब यो केसँग रिलेसन छ त यसको मल्टिपल कोरिलेसन कोएफिसिएन्टसँग, के त मल्टिपल कोरिलेसन कोएफिसिएन्ट भनेको कोरिलेसन कोएफिसिएन्ट तीनटा हुन्छ, सिम्पल, पार्शियल र मल्टिपल। पार्शियलको हामी इन्टरप्रेट गर्यौं, अब हामीले कसको मल्टिपल कोरिलेसन कोएफिसिएन्टको इन्टरप्रिटेसनको लागि त्यसलाई त्यसको रिप्रेजेन्ट गर्नको लागि इन्टरप्रिटेसन गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त मल्टिपल डिटर्मिनेसन निकाल्नु पर्ने हुन्छ, कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन। ठीक, भनेको पार्शियल कोरिलेसनसँग पार्शियल डिटर्मिनेसन र मल्टिपल कोरिलेसनसँग मल्टिपल डिटर्मिनेसन निकाल्नु पर्ने हुन्छ। सिम्पल कुरो, अरु केही पनि यसमा नयाँ नौलो कुरो राखेको छैन। ठीक, ल अब यो मल्टिपल डिटर्मिनेसनमा हामीले दुईटा तरिकाले निकाल्छौं, के त एउटा इन टर्म्स अफ, यहाँ हेर्नुस् मल्टिपल डिटर्मिनेसन इन टर्म्स अफ के त इन टर्म्स अफ के त सिम्पल कोरिलेसन कोएफिसिएन्ट, सिम्पल कोरिलेसन कोएफिसिएन्ट, सिम्पल कोरिलेसन कोएफिसिएन्ट को टर्ममा कोएफिसिएन्ट सिम्पल कोरिलेसन कोएफिसिएन्ट र अर्को इन टर्म्स अफ मल्टिपल रिग्रेसन, मल्टिपल रिग्रेसन। यो धेरैचोटि सोधिराखेको हुन्छ के मल्टिपल रिग्रेसन भनेको फाइन्ड केही क्वेशन्सहरु दिएको हुन्छ अनि यो क्वेशन दिइसकेपछि के गर्छ फाइन्ड रिग्रेसन इक्वेसन पनि भन्छ। फाइन्ड रिग्रेसन इक्वेसन ए मा भनिदियो, बी मा भनिदियो अर्कै कुरो र फेरि सी मा के भनिदियो अथवा बी मै भनिदियो, अल्सो फाइन्ड कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन पनि भने हुन्छ। यहाँ रिग्रेसन इक्वेसन निकाल्न भनिदिन्छ, अर्कोमा के भनिदिन्छ त मल्टिपल डिटर्मिनेसन भनिदिन्छ। अब जब रिग्रेसन गर्नुहुन्छ, अब रिग्रेसनमा तपाईले फेरि अब कोरिलेसन निकालेर त मल्टिपल डिटर्मिनेसन निकाल्नु भएन, भनेपछि के छ भने मल्टिपल जुन डिटर्मिनेसन छ नि एउटा रिग्रेसनसँग रिलेटेड छ, अर्को के त मल्टिपल कोरिलेसनसँग रिलेसन छ भनेको। तर यहाँ लेखिएको छ के त इन टर्म्स अफ सिम्पल कोरिलेसन कोएफिसिएन्ट भन्छौं, अथवा यसैलाई यसको ठाउँमा के लेखिदिएको छ भने इन टर्म्स अफ जेरो अर्डर कोरिलेसन कोएफिसिएन्ट, जेरो अर्डर कोरिलेसन कोएफिसिएन्ट भने हुन्छ के जेरो अर्डर कोरिलेसन कोएफिसिएन्ट भने हुन्छ अथवा जेरो अर्डर कोरिलेसन भनेको हुन्छ। इन टर्म्स अफ के त जेरो अर्डर कोरिलेसन कोएफिसिएन्ट भनेको हुन्छ। भनेपछि यहाँ हेर्नुस् यो यसको मिनिङ के भयो, कोरिलेसन कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन, कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन निकाल्ने दुईटा तरिका छ। त एउटा इन टर्म्स अफ जेरो अर्डर कोरिलेसन कोएफिसिएन्ट, दैट मीन्स जेरो अर्डर कोरिलेसन कोएफिसिएन्ट को मिनिङ नै हो सिम्पल कोरिलेसन कोएफिसिएन्ट। एउटा सिम्पल कोरिलेसन कोएफिसिएन्ट बाट हामी मल्टिपल डिटर्मिनेसन निकाल्छौं, अर्को रिग्रेसन सँग रिलेटेड रिग्रेसन इक्वेसन निकाले हुन्छ भने त्योसँग रिलेटेड हामी मल्टिपल डिटर्मिनेसन निकाल्छौं। यसरी कुरो बुझ्नु पर्यो। ल पहिला यो पढौं, त्यसपछि हामी इन टर्म्स अफ मल्टिपल रिग्रेसन पढ्छौं। ओके, ल अब हेर्नुस् यसले पनि के गर्छ, यसको पनि मल्टिपल डिटर्मिनेसन को कहाँ युज गर्छौं त मल्टिपल कोरिलेसन को रिप्रेजेन्ट इन्टरप्रिटेसन भनौं न, रिप्रेजेन्ट नभनौं इन्टरप्रिटेसन भनौं भनेको मल्टिपल कोरिलेसन को इन्टरप्रिटेसन गर्नको लागि हामी के युज गर्छौं कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन युज गर्छौं। सिम्पल भाषामा बुझ्दा भयो। ल ठीक छ। अब हेर्नुस् जब हामीलाई थाहा छ यो कुरो थाहा छ, यहाँ पनि मानव तीनटा भेरिएबल छ, यसको गरौँ पहिला त्यसपछि त्यसको गरौँला। हामीलाई यो थाहा छ, लेट गरौँ फेरि x1 x2 एंड x3 तीनटा भेरिएबल छ भने x3 3 भेरिएबल्सहरु हुन् भने 3 भेरिएबल्स छन् भने यसको मिनिङ के हो, यो r
यो यसले के जनाउँछ R1.23 ले के जनाउँछ त यो मल्टिपल कोरिलेसन जनाउँछ। के हो मल्टिपल कोरिलेसन, यसले के जनाउँछ यसको मल्टिपल कोरिलेसन कोफिशिएंट, मल्टिपल कोरिलेसन कोफिशिएंट between dependent variable x1 and two independent variables x2 and x3। यहाँ तपाईलाई मैले छुट्टै भिडियो बनाएको छु कि त मल्टिपल कोरिलेसन कोफिशिएंट को छुट्टै भिडियो छ। यसैको लिंक, यही भिडियो को लिंक में मैले पार्शियल कोरिलेसन कोफिशिएंट वाला भिडियो र मल्टिपल कोरिलेसन कोफिशिएंट वाला भिडियो पनि यसैमा राखिदिन्छु म। ठीक छ। अर्को भिडियो यो रिग्रेसन मल्टिपल रिग्रेसन कोफिशिएंट को भिडियो पनि मैले यसैको तल लिंक डिस्क्रिप्सन में लिंक हालिदिन्छु, त्यो हेर्नु होला। तर अब सिंपल भाषामा यो त अलरेडी बुझाइसकेको छु। यो के हो त मल्टिपल कोरिलेसन कोफिशिएंट को रिप्रेजेन्टेसन हो। यो यहाँ हेर्नुस् त 1 पछि 2 3 यो जुन डट पछि जुन दुईटा भ्यालु आउँछ यसले के जनाउँछ यो इन्डिपेन्डेन्ट भेरिएबल्सहरु हुन्। के त इन्डिपेन्डेन्ट भेरिएबल्सहरु, इन्डिपेन्डेन्ट भेरिएबल्स x2 एन्ड x3 र प्वाइन्ट यो डट भन्दा अगाडि जुन आउँछ यतातिर आउँछ त्यो के हो डिपेन्डेन्ट भेरिएबल हो। त्यसरी बुझेको हो नि त हामी त्यहाँ। ठीक छ। अब यो हो भने यो त के भयो त मल्टिपल कोरिलेसन कोफिशिएंट हो। अब यहाँ कुनै भ्यालुलाई हामी कन्स्टेन्ट मानेको हुँदैनौँ। यहाँ डाइरेक्ट यो डिपेन्डेन्ट भेरिएबल x1 को स्टडी x2 र x3 सँग पढ्दैछौँ भनेको यो तीनटै भेरिएबलको इफेक्टलाई एकैचोटि हेर्दैछौँ मल्टिपलमा। जब पार्शियलमा हामी कन्स्टेन्ट राख्छौँ एउटा भेरिएबल, तर यसमा हामी कन्स्टेन्ट राख्दैनौँ। यो कुरो थाहा भएको कुरो, अलरेडी त्यो भिडियो हेरेपछि पनि तपाईलाई थाहा हुन्छ। हैन भने मैले रिमाइन्डको लागि मैले यो राखिदिरहेको छु। ठीक। अब यहाँ भनेको के चाहियो त मल्टिपल डिटर्मिनेसन निकाल्नु छ। के निकाल्नु छ कोफिशिएंट अफ मल्टिपल डिटर्मिनेसन भनेको यसैको स्क्वायरलाई यसलाई के भन्छ। अब यसलाई पनि हामी के भन्छौँ द यो कोफिशिएंट अफ मल्टिपल डिटर्मिनेसन को यसको पनि डेफिनेसन लेख्नुहुन्छ भने कसरी लेख्ने त द स्क्वायर अफ मल्टिपल कोरिलेसन कोफिशिएंट इज कॉल्ड कोफिशिएंट अफ मल्टिपल डिटर्मिनेसन भनेको यसैको कसको स्क्वायर, यसको डेफिनेसन लेख्नुहुन्छ भने द स्क्वायर अफ मल्टिपल कोरिलेसन कोफिशिएंट, मल्टिपल कोरिलेसन कोफिशिएंट इज कॉल्ड के त कोफिशिएंट ऑफ के मल्टिपल कोफिशिएंट ऑफ मल्टिपल डिटर्मिनेशन, कोफिशिएंट ऑफ मल्टिपल डिटर्मिनेशन आखिर त्यही त हो नि। ठीक। पार्शियल छ भने पार्शियल, मल्टिपल छ भने मल्टिपल, आखिर स्क्वायर त स्क्वायर नै हो। ल भनेपछि कोफिशिएंट अफ मल्टिपल डिटर्मिनेसन यसको के भयो त यही नै भयो। R12.3 को स्क्वायर नै के भयो त कोफिशिएंट अफ मल्टिपल डिटर्मिनेसन कसको लागि त यसको लागि, यो मल्टिपल कोरिलेसन को लागि यसैको स्क्वायर के भयो त कोफिशिएंट अफ मल्टिपल डिटर्मिनेसन भयो। यदि यो भइदिया भए R2.13 भइदिया भए यसको कोफिशिएंट अफ मल्टिपल डिटर्मिनेसन के हुन्थ्यो त यसको स्क्वायर हुन्थ्यो, R2.13 को स्क्वायर हुन्थ्यो। यदि यो भइदिया भए R3.12 भइदिया भए यसको कोफिशिएंट अफ मल्टिपल डिटर्मिनेसन के हुन्थ्यो त यसको स्क्वायर हुन्थ्यो के R3.12 को स्क्वायर हुन्थ्यो। यसरी हुन्छ। तर हामी के लिएको छ यहाँ यो सबैमा फरक छ। तपाईले त्यो भिडियो मल्टिपल कोरिलेसन कोफिशिएंट हेर्नु भएको छैन भने यो नोटेसन्समा तपाईले कन्फ्युजन हुन सक्ला। यहाँ x1 डिपेन्डेन्ट छ, यहाँ x2 डिपेन्डेन्ट छ, यहाँ x3 डिपेन्डेन्ट छ। ठीक छ। यहाँ 1 3 इन्डिपेन्डेन्ट छ, यहाँ 1 2
इन्डिपेन्डेन्ट्सहरू हुन्, यहाँ 2 3 इन्डिपेन्डेन्ट्सहरू हुन् मैले लेखिरहेको छु। ठिक, त्यही भएर तपाईँले एउटा मजाले पढिदिनु भने अर्को आफै बुझिन्छ। ल अब यसको मिनिङ के त, हामीले यसैको भ्यालुलाई इन्टरप्रेट गर्नको लागि यो निकाल्छौँ भनेको हो नि त। यसैको इन्टरप्रिटेसनको लागि यो कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन निकाल्छ भने कसरी इन्टरप्रेट गर्ने त, यसको मिनिङ हेर्नुहोस्। मान्नुहोस् यहाँ यो अहिले इन टर्म्स अफ मल्टिपल रिग्रेसन यो पढिसकेपछि म बुझाउँछु यो है। यसको मैले अहिले कुरा गरेको छैन, यसको मैले कुरा गरेको छैन। ठिक, यसलाई अहिले साइलेन्ट राखिरहेको छु। ल पहिला यसैलाई कम्प्लिट गरौँ। अब मानौँ एउटा इक्जाम्पलबाट एउटा भ्यालु लिउँ, अनि त्यसपछि कुरा गरौँ। मान्नुहोस् मल्टिपल कोरिलेसन कोएफिसिएन्टको भ्यालु, यसैको भ्यालु मान्नुहोस् यहाँ इफ R1.23 को भ्यालु नै 0.8 आयो, मान्नुहोस् यसरी आयो भने कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन के त कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन 1.23 को स्क्वायर हो भनेपछि कति 0.8 को स्क्वायर भने कति भयो त 0.64 भयो। अब 0.64 लाई के गर्ने, पर्सेन्टमा कन्भर्ट गर्ने। आखिर त आयो के त, कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसनको भ्यालु त यही नै आयो, हो कि हैन। अब यसले भन्न खोजेको के त, यसले भन्न खोजेको के भने पहिला यसलाई के गर्ने, पर्सेन्टमा कन्भर्ट गरिदिने। अब पर्सेन्टमा कन्भर्ट गर्दाखेरि कति हुन्छ त, यो 64% हुन्छ, किनभने 100 ले मल्टिप्लाई गर्छ भने पर्सेन्टमा कन्भर्ट हुन्छ भने कति भयो 64%। अब यो 64% ले के सो गर्छ त यसले के गर्छ भने इट सोज दैट 64% of total variation in x1 has been explained by x2 and x3। कति x2 र x3 ले कति पर्सेन्ट एक्सप्लेन गरिदियो त, जस्तै x1 को भेरिएसनमा x2 र x3 को इफेक्ट कति पर्सेन्ट भयो त 64% मात्र यसले एक्सप्लेन गर्न सक्यो। बाँकी कसले गर्यो त बाँकी अरु फ्याक्टरहरू होला, त्यो कुरो यसले के गर्छ त मल्टिपल डिटर्मिनेसनले यसरी कुरो गर्छ। ठीक, यदि यहाँ यसरी भइदिया भए, यसको हामीले मान्नुस् यसरी भनिदिया भए, यहाँ 2.13 भनिदिएको भए यहाँ के हुन्थ्यो, यहाँ पनि के हुन्थ्यो 2.13 हुन्थ्यो, 2.13 हुन्थ्यो। अब यहाँ रिजल्ट लेख्दाखेरि आखिर त यो यही नै भ्यालु आउँथ्यो। अब यहाँ लेख्दाखेरि इट सोज दैट 64% अफ टोटल भेरिएसन इन कोसमा त अब x2 डिपेन्डेन्ट हो नि त, अब यहाँ x2 हुन्थ्यो अनि हैज बीन त ठिकै छ, हैज बीन एक्सप्लेन्ड बाई, अब यहाँ के हुन्थ्यो त x1 एन्ड x3 हुन्थ्यो के। त्यही भएर भेरिएसन इन डिपेन्डेन्ट भेरिएबल हैज बीन एक्सप्लेन्ड बाई इन्डिपेन्डेन्ट भेरिएबल्स भन्न खोजेको त्यो हो। ठीक, आई थिंक यो कुरो तपाईले बुझ्नुभयो के त, कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन इन टर्म्स अफ सिम्पल कोरिलेसन कोएफिसिएन्ट भनौं अथवा जेरो अर्डर कोरिलेसन कोएफिसिएन्ट भनौं, कुरो एउटै हो। ल यसको भयो। अब इन टर्म्स अफ मल्टिपल रिग्रेसन हेरौं के त, इन टर्म्स अफ मल्टिपल रिग्रेसन। इन टर्म्स अफ मल्टिपल रिग्रेसन भइसकेपछि यो च्याप्टर सकिन्छ। ल हेरौं ल, ठीक छ, अहिलेसम्म टाउको दुखेको छैन होला, एकदम सजिलो छ, बुझ्न मात्रै गाह्रो हो। एउटा दुईटा प्रब्लम तपाईले सल्भ गर्नु हो भने सबै फ्याट हुन्छ, केही पनि अप्ठ्यारो छैन, तर नबुझेर मात्रै अप्ठ्यारो हुन्छ है। कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन इन टर्म्स अफ मल्टिपल रिग्रेसन के त, इन टर्म्स अफ मल्टिपल रिग्रेसन को टर्ममा हामी कसरी पढ्ने त, यसको लागि त पहिला मल्टिपल रिग्रेसन इक्वेसन चाहियो कि चाहिएन, मल्टिपल रिग्रेसन इक्वेसन चाहियो। र मल्टिपल रिग्रेसन इक्वेसन मान्नुस् यहाँ मल्टिपल रिग्रेसन इक्वेसन मैले लिए एउटा, अब कुन लिए त x1 इज इक्वल टू a1 प्लस b1 x2 प्लस b2 x3। ठीक छ, b2 x3। ल यसैलाई मैले मेटे कि ताकि ठाउँ यहाँ स्पेस हुन्छ, मलाई डिस्क्राइब गर्न सजिलो हुन्छ। ठीक छ, मल्टिपल रिग्रेसन इक्वेसन को टर्ममा मैले कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन निकाले। ल हेर्नुस्, यसले भन्न खोजेको के हो त, यसले भन्न खोजेको के हो, यो
रिग्रेसन कोएफिसिएन्ट हो नि त यो, सरी रिग्रेसन इक्वेसन हो नि त। के हो यो? रिग्रेसन इक्वेसन कुन हो त? x1 on x2 and x3 हो नि त, यसरी पढ्छ नि त। मल्टिपल रिग्रेसन इक्वेसन अफ x1 on x2 and x3 पढ्छौँ, ठीक। यसलाई डिपेन्डेन्ट भेरिएबल भन्छ, यो दुईटा इन्डिपेन्डेन्ट भेरिएबल यो हो, ठीक। अब यसरी भन्दा अथवा कतिपय बुकहरुमा कतिपय नोटेसन्सहरुमा y इज इक्वल टु a1 प्लस b1 x1 प्लस b2 x2 गरेको हुन्छ। अब तपाईलाई यहाँ डिपेन्डेन्ट भेरिएबल यो दुईटा x1 र x2 इन्डिपेन्डेन्ट भेरिएबल हो। मैले यहाँ यो लेख्दाखेरि तीनटा भेरिएबल कुन ल्याएको छु त? x1 ल्याएको छु, x2 ल्याएको छु, x3 ल्याएको छु। यो ठुलो नोटेसन्समा केही हैन। कसैले अब y x1 र x2 लिदियो भने त त्यसको लागि यो इक्वेसन हुन जान्छ, ठीक छ। त्यही भएर तपाईले नोटेसन्समा मैले मल्टिपल कोरिलेसन कोएफिसिएन्ट यही नोटेसनमा पढाएको छु, यो नोटेसनमा। त्यही भएर मैले यसैबाट तपाईलाई मल्टिपल डिटर्मिनेसन निकाल्दिए। तपाईको अर्को नोटेसन छ भने त्यही नोटेसन यसैको बेसमा तपाईले नोटेसन चेन्ज गर्न सक्नुहुन्छ, अप्ठ्यारो केही पनि छैन, ठीक। ल हेर्नुस्, अब यहाँ गर्दाखेरि यहाँ के भइदियो त? मेरो भेरिएबल के हो त? x1 x2 x3 र यसमध्ये कुन डिपेन्डेन्ट भेरिएबल मानेको छु? x1 मानेको छु, अनि रिग्रेसन इक्वेसन यो बन्न गयो, ठीक। अब यति भइसकेपछि यो रिग्रेसन इक्वेसन को लागि कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन कुन भयो त? यो रिग्रेसन इक्वेसन को लागि कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन यो हुन्छ, यो r1.23 को स्क्वायर नै यो रिग्रेसन इक्वेसन को लागि मल्टिपल डिटर्मिनेसन हुन्छ। के हुन्छ यो? दिस इज व्हाट? मल्टिपल कोएफिसिएन्ट अफ, लेख्नुस्, कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन, कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन कसको लागि? फर एबभ रिग्रेसन इक्वेसन। यसरी लेखिदिए पनि हुन्छ। अथवा तपाईले बुझ्नुभयो, यसको यो रिग्रेसन इक्वेसन को लागि कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन यो हो, यसको नोटेसन कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन को नोटेसन यो हो भनेर तपाईले बुझ्नुभयो। यदि यो भइदिया भए यसको लागि x2 इज इक्वल टु a1 प्लस b1 x1 प्लस b2 x2 को लागि यसको लागि मल्टिपल डिटर्मिनेसन को नोटेसन के त? r2 यो डिपेन्डेन्ट अनि यो दुईटा इन्डिपेन्डेन्ट भने 1 2 को स्क्वायर हुन्छ। सरी यो त x3 हो नि त, x3 हो। x2 इज इक्वल टु a1 प्लस b1 x1 अनि b2 x3 हो भने यहाँ के हुन्थ्यो? r स्क्वायर अनि 2 डिपेन्डेन्ट अनि बाँकी डट पछि दुईटा इन्डिपेन्डेन्ट भनेको x1 र x3, 1 र 3 को स्क्वायर। यसको लागि यो रिग्रेसन इक्वेसन को लागि मल्टिपल डिटर्मिनेसन कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसनलाई यसरी रिप्रेजेन्ट गर्थ्यौं, ठीक छ। कुरा बुझ्नुभयो? हामीले यसको एउटा बुझौं, एउटा बुझिसकेपछि बाँकी हामी बुझिहाल्छौं। ल 1 3 यहाँ 1 2 हैन कि 1 3 हुन्छ, यहाँ बिग्रिएछ है। x2 यो यसको लागि 2 यहाँ छ भने 2 भयो अनि 1 3 छ भने 1 3 यहाँ, ठीक। कुरा बुझ्नुभयो? क्लियर? ल अब यसको लागि हामी अब कसरी निकाल्ने, यो भ्यालु कसरी निकाल्ने त? अघि त फर्मुला लेखिया छौ नि त, तर त्यो त हामीले त्यहाँ त हामीले सँग के हुन्थ्यो? मल्टिपल कोरिलेसन नै हुन्थ्यो। मल्टिपल कोरिलेसन को भ्यालु निकाल्नु पर्थ्यो। यहाँ त मल्टिपल कोरिलेसन को भ्यालु निकाल्नु छैन, यहाँ रिग्रेसनबाट मल्टिपल डिटर्मिनेसन निकाल्नु छ भने के गर्ने? अब डाटाहरु सबै निकाले हुन्छ, यसको लागि फर्मुला लेख्नुस्। एन्ड यो नोटेसन भयो, यो नोटेसन भयो। और फर्मुला के भइदियो त? r1.23 को स्क्वायर इज इक्वल टु यसरी, यहाँ हेर्नुस्, यो फर्मुला पनि निकाल्न सिकाउँछु म। a1 समेसन x1 प्लस b1 समेसन x1 x2 प्लस b2 समेसन x1 x3 माइनस n अनि x1 बार को स्क्वायर डिवाइड, यो फर्मुला लेख्नु होला। कसरी आयो म भन्छु है। अनि फेरि यो माइनस टर्म छ भने यहाँ माइनस n अनि x1 बार को स्क्वायर अनि यहाँ समेसन x1 बार
को स्क्वायर को समेसन x1 बार हैन कि x1 को स्क्वायर को समेसन। यो फर्मुला पहिला एकचोटि मैले फेरि बुझेँ भने तपाईलाई यसको यो रिग्रेसन इक्वेसन हो भने यसले के जनाउँछ कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन जनाउँछ। अब यसको भ्यालु हामी कसरी निकाल्छौं त यो तरिकाले निकाल्छौं। कसरी त a1 समेसन x1 प्लस b1 समेसन x1 x2 को भनेको x1 x2 को समेसन प्लस b2 अनि x1 इन्टु x3 को समेसन अनि माइनस n अनि x1 बार भनेको x1 को मीन को स्क्वायर अनि यहाँ माइनस यही छ n अनि x1 बार भनेको x1 को मीन को स्क्वायर छ। यही टर्म यहाँ राखिदिएको अनि अगाडि के गरेको त x1 को स्क्वायर को समेसन यो राखेको हो भनेको फर्मुला चाहिँ यो भयो। अब रिग्रेसन इक्वेसन को लागि तपाईले सबै टेबलमा यो भ्यालु समेसन x1 को भ्यालु निकाल्नु पर्ने हुन्छ, यो निकाल्नु पर्ने हुन्छ, सबै निकालिसकेपछि भ्यालु राख्नुहुन्छ, क्याल्कुलेट गर्दिनुहुन्छ, मल्टिपल डिटर्मिनेसन को भ्यालु आउँछ र मल्टिपल डिटर्मिनेसन को भ्यालु आइसकेपछि त्यही नै भो। अथवा इन्टरप्रेट गर्न चाहनुहुन्छ भने इन्टरप्रिटेसन पनि अघि जुन मैले गरे त्यही तरिकाले इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ हैन भने मात्र भने हुन्छ फाइन्ड मल्टिपल भ्यालु अफ मल्टिपल डिटर्मिनेसन भने भ्यालु निकालेर छोड्दिनु होला। ठीक छ, यसरी नै गर्छौं। अब यो कसरी आयो त अझ पनि यसमा म कुरा गर्छु। यो कसरी आयो हेर्नुस् यहाँ, यसमा के गर्दिने भने यसमा गर्ने केही पनि गर्नु छैन। यसमा के गर्दिने x1 ले मल्टिप्लाई गर्दिने, यहाँ डिपेन्डेन्ट भेरिएबलले मल्टिप्लाई गर्दिने। त डिपेन्डेन्ट भेरिएबलले मल्टिप्लाई गर्नुभयो भने के हुन्छ सुन्नुस् यहाँ, यसमा तपाईले बोथ साइड x1 ले मल्टिप्लाई गर्दै हुनुहुन्छ भने x1 स्क्वायर हुन्छ, यहाँ के हुन्छ a1 x1 हुन्छ अनि b1 x2 हुन्छ अनि यहाँ के हुन्छ x1 x2 x1 हुन्छ र b2 x1 x3 हुन्छ। ठीक छ, यही नै हुन्छ। यसमा x1 ले मल्टिप्लाई गर्नु हो बोथ साइड भने x1 स्क्वायर अनि a1 x1 प्लस b1 x1 x2 भन्नुस् अथवा x2 x1 भन्नुस्, एउटै कुरो प्लस b2 x1 x3 भयो, यो भयो। अब यसमा समेसन लिदिनुहुन्छ भने यहाँ यसमा समेसन लिदिनुहुन्छ भने यो यसबाट के आउँछ त यसबाट समेसन लिदिनु भने यो आयो। ठीक छ, यसमा समेसन लिदिनु भने के आयो, यो आयो। यसमा समेसन लिदिनु भने के आयो, यो आयो। ठीक छ, ठीक। अब यो एउटा टर्म तपाईले सम्झिनु पर्ने छ, अब यो टर्म सम्झिसकेपछि अब हेर्नुस्, अब होल डिभाइड गर्ने हो र अब यसमा समेसन यो समेसन अनि माइनस यो यसमा गर्नु भएको छ भने यो टर्म र यो टर्म एक्स्ट्रा भइरहेछ, सम्झिनु होला। अनि यो तल चाहिँ यसको समेसन है अनि माइनस यो एक्स्ट्रा टर्म माथि राख्नु पर्छ भने एक्स्ट्रा टर्म तल पनि राख्नुस्। यसरी सम्झिदा भयो अथवा तपाईले फर्मुला घोक्दा पनि हुन्छ। ठीक छ, यदि तपाईले यसरी निकाल्नु भएको छ, मान्नुस् तपाईको रिग्रेसन इक्वेसन यो भइदियो, भने के हुन्छ सुन्नुस् यहाँ, रिग्रेसन इक्वेसन यो सम्झिनु पनि सम्झिँदाखेरि भयो। अझ पनि तपाईलाई मैले यसलाई कतिपयले यसरी लेख्या हुन्छ है, सुन्नुस् यहाँ, यसलाई पनि खोलेर लेख्या हुन्छ। अर्को बुझाउनु भन्दा पहिला यहाँ हेर्नुस्, यो x1 बार भनेको त यो के हो त समेसन x1 अपन n हो कि हैन, समेसन x1 अपन n हो नि। अब यसलाई खोल्नुहुन्छ भने x1 बार को स्क्वायर यसलाई खोल्नुहुन्छ भने के हुन्छ त समेसन x1 को होल स्क्वायर हुन्छ अनि n को स्क्वायर हुन्छ। ठीक छ, यो हुन्छ। अब यो ठाउँमा राखिदिनु भने यो टर्म के बन्न जान्छ, हेर्नुस् त, यो टर्मलाई मैले के त यो टर्म n त n भो अनि यसको ठाउँमा कति राख्ने, यो समेसन x1 को होल स्क्वायर अपन n स्क्वायर भनेपछि के हुन्छ, यो n क्यान्सल भएर जान्छ। अब कतिपय ठाउँमा कतिपय बुकहरुमा यो लेख्या हुन्छ अनि स्टुडेन्टलाई कन्फ्युजन हुन्छ, यो कहाँबाट फर्मुला त मैले यो पढे सरले, यो ठाउँमा तपाईलाई यसरी पनि लेखेको हुन्छ, यो ठाउँमा तपाईलाई समेसन x1 को स्क्वायर समेसन x1 को होल स्क्वायर अपन n पनि लेख्या हुन्छ
अपन n पनि लेख्या हुन्छ। यो ठाउँमा यो पनि लेख्न पाउनुहुन्छ, समेसन x1 को स्क्वायर अपन n लेख्या हुन्छ कि यो नलेखेर, ठीक छ। अनि यहाँ यो लेख्या हुन्छ यसको ठाउँमा भने तल पनि यो ठाउँमा पनि हामी समेसन x1 स्क्वायर अपन n लेख्न पाइयो, समेसन x1 को होल स्क्वायर अपन n लेख्न पाइयो। भनेको यो मिन को टर्ममा लेख्नुस् अथवा यसरी लेख्नुस्, कुरो त एउटै हो नि त। खोलेपछि त यस्तै आइरहेछ नि त, खोलेपछि यस्तै आएन न, हो कि न। यसमा स्क्वायर भयो, माथिमा स्क्वायर भयो, तल n स्क्वायर हुँदैन किनभने एउटा n ले क्यान्सल भइदियो, ठीक। अनि यसरी पनि लेखेको हुन्छ। अनि त्यो सरले त यहाँ मिनमा लेखाउनु भएको छ, हाम्रो सल्युसनमा बनाऊ अथवा हाम्रो क्वेसन्समा यसरी दिएको छ अथवा हाम्रो बुकमा यसरी दिएको छ, कसरी खोलेर गर्नु छ सबै कुरा एउटै हो, ठीक। ल यसरी नै हामी मल्टिपल डिटर्मिनेसन निकाल्छौँ। ल अर्को कुरो तपाईलाई फेरि भने मैले भनेपछि यसरी यो त भयो भने ठिकै छ। अर्को यो इक्वेसन भइदियो भने मल्टिपल डिटर्मिनेसन कसरी निकाल्नु? मान्नु तपाईको रिग्रेसन इक्वेसन यो छ, x2 = a1 + b1 अनि b1 अनि कति त x2 b1 x1 भनौँ न, अब x2 त यही भइसक्यो, अनि b2 अनि x3 छ। यो x2 भयो अनि b1 यहाँ x1 भयो अनि b2 x3 छ भने यसको लागि के भयो त r2.13 हो नि, r2.13 को स्क्वायर के जनाउँछ कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन जनाउँछ भने यसमा के लिन्छ? अब x2 बोथ साइडमा के गर्ने? बोथ साइडमा हामीले x2 ले मल्टिप्लाई गरेर समेसन लिनुपर्ने हुन्छ कि बोथ साइडमा x2 ले मल्टिप्लाई गरेर समेसन राख्नुपर्ने हुन्छ। भनेपछि यसको कति हुन जान्छ? सिम्पल भाषामा हेर्नुस् त, सिम्पल भाषामा तपाईलाई मैले यसैको फर्मुला यहाँ लेखिदिएँ। भनेपछि यहाँ यसैलाई मैले त्यो यदि यो बुझ्नु पनि, यो बुझिसकेपछि हेर्नुस् के चेन्ज हुँदो रहेछ त्यहाँबाट। यदि यो रिग्रेसन इक्वेसनको लागि मैले मल्टिपल डिटर्मिनेसन लेख्नु छ भने कसरी हुन्छ? यो तपाईले सारिसक्नुभयो, एउटा सारिसक्नुभयो, अर्को बुझाउँदैछ तपाईलाई। भनेपछि यहाँ के हुन्छ? 2.13 हुन्छ यसको। अब हेर्नुस्, अब x2 ले भने a1 हुन्छ, यहाँ के हुन्छ? x2 हुन्छ, अनि b1 हुन्छ अनि x2 ले मल्टिप्लाई गर्दा x1 x2 नै हुन्छ, ठीक छ। b2 हुन्छ समेसन, अब के हुन्छ? अब यहाँ हेर्नुस् b2 x2 छ भने x2 ले गरिरहेछौँ, x2 x3 हुन्छ, 2 ले मल्टिप्लाई गरिरहेछ नि त यहाँ। त b2 वाला टर्ममा अब x2 ले मल्टिप्लाई गरेछ भने x2 x3 भयो, अनि यहाँ टर्ममा x1 x2 भयो, अनि यहाँ n भयो, अनि यहाँ कसको त यताको बार लगाएर स्क्वायर गर्नु छ भने यहाँ x2 हुन्छ, ठीक। यसको अनि तल अब यो पनि हुन्छ, अनि यसमा के हुन्छ? यो x2 स्क्वायर हुन्छ, यसरी हुन्छ के कुरो क्लियर। एउटा तपाईले बुझ्नुभयो भने अर्को आफै बुझिहाल्नुहुन्छ, केही समस्या छैन। त्यही भएर यो क्वेसन्सहरु रिलेट गरेर मजाले गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को पनि आउँछ एउटा x3 = a1 + b1 x2 + b2 x1 पनि आउँछ, अथवा b1 x1 अनि b2 x2 गरे पनि हुन्छ। b1 x1 गरिदिनुस् अनि b2 x2 यसरी गरे पनि हुन्छ। त्यति यो रिग्रेसन इक्वेसन हो भने मल्टिपल डिटर्मिनेसन के हुन्छ? r3.12 को स्क्वायर हुन्छ। अब यसलाई के गर्ने त? यहाँ x3 ले बोथ साइड मल्टिप्लाई गरेर समेसन लिनुपर्ने हुन्छ। कुरो क्लियर भयो? ल यसरी नै हामी के गर्छौं त? कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन निकाल्छौं। तपाईले एउटा पढ्नुस्, एउटा पढिसकेपछि तपाईले यो सबै यो रिप्लेस गरिहाल्नुहुन्छ, केही समस्या छैन। ल आई थिंक तपाईले बुझ्नु भएन भने त्यहाँ कमेन्ट गर्नु होला, फेरि म अर्को भिडियो बनाएर तपाईलाई बुझाउँछु। ओके, हस्, थ्यांक यू।